नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले कुकिज बिस्कुटको रेसिपी लिएर आएका छौं। कुकिज बिस्कुट चियासँग, कफीसँग खान खूब मजा आउँछ र खास गरिकन कुकिज बिस्कुट घरमै बनाएको हो भने त चिया र कफीको स्वादै बढ्छ। तपाईहरुलाई म आज यो भिडियोमा घरमै ओभनमा र ओभन बिना यस्तो कुकिज बिस्कुट कसरी बनाउने देखाउन गइरहेको छु। यो भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक गरिदिनु होला, शेयर गरिदिनु होला अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपीमा हामीले यहाँ 150 ग्राम अनसल्टेड बटर प्रयोग गरेका छौं। यो बटरलाई तपाईले रुम टेम्परेचरमा राखेर सफ्ट हुन दिनु होला अनि मात्रै प्रयोग गर्नु होला। अब हामीले यसमा 80 ग्राम पाउडर्ड सुगर पनि प्रयोग गरेका छौं। तपाईहरुले यो सुगर र बटरलाई राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले इलेक्ट्रोनिक व्हिस्क पनि प्रयोग गर्न सक्नुहुन्छ, तर आज हामीले यहाँ फोर्क र व्हिस्कको सहाराले हातैले यसलाई मिक्स गरेका छौं। यो बटर राम्रोसँगले सफ्ट भइसकेकोले गर्दा यसलाई व्हिस्क गर्न त्यति गाह्रो हुँदैन। तपाईलाई 4-5 मिनेट समय लाग्छ। 4-5 मिनेटसम्म तपाईले यसलाई राम्रोसँगले व्हिस्क गर्नुभयो भने यो चाहिँ एकदमै फ्लफी हुन्छ र कलर पनि चेन्ज हुँदै जान्छ। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यो चाहिँ येलोबाट व्हाइट भइसकेको छ। तपाईहरुले यसको भित्तामा लागेको बटरलाई बेला बेलामा स्क्रेप गर्दै अनि बीचमा राख्ने र त्यसलाई फेरि एकपटक राम्रोसँगले व्हिस्क गर्नुपर्ने हुन्छ। तपाईहरुले यो बटरलाई राम्रोसँगले व्हिस्क गरेर एकदमै फ्लफी बनाउनु भयो भने चाहिँ हामीले बनाएको कुकिज पनि एकदमै फ्लफी खालको हुन्छ। नत्र भने कहिलेकाहीँ कुकिज चाहिँ एकदमै ढुङ्गा जस्तो सारो भइदिन्छ र त्यो खान मजा आउँदैन। तपाईले यो सबै बटरलाई एक ठाउँमा जम्मा गर्नुस् अनि यसमा थोरै भेनिला एक्सट्र्याक्ट एड गरिदिनु होला। आज हामीले यहाँ थोरै भेनिला एक्सट्र्याक्ट युज गरेका छौं। भेनिला एक्सट्र्याक्टको सट्टामा भेनिला सुगर पनि प्रयोग गर्न सकिन्छ र यदि भेनिला सुगर पनि छैन भने केही नहालिकन यतिकै प्लेन बनाउन पनि सकिन्छ। तपाईले यो भेनिलाको फ्लेभरलाई यो बटरमा राम्रोसँगले व्हिस्क गरिदिनुस् अनि त्यसपछि मात्रै हामी यसमा अन्य सामग्रीहरू एड गर्छौं। आज हामीले यहाँ 200 ग्राम मैदा प्रयोग गरेका छौं। साथसाथै आधा सानो चम्चा नुन र आधा सानो चम्चा बेकिङ पाउडर पनि लिएका छौं। तपाईले मैदालाई एड गर्नुभन्दा पहिला यसलाई एकपल्ट चालिदिनु होला। यसरी चालेर मैदा हाल्नुको धेरै फाइदाहरू छ। पहिलो कुरा त मैदा डल्लो पर्न पाउँदैन र दोस्रो कुरा मैदामा कुनै इम्प्युरिटिजहरू छन् भने त्यो पनि निक्लिन्छ। त्यसैगरी तपाईले बेकिङ पाउडर र नुन पनि अहिले नै एड गरिदिनु होला। यदि तपाईहरुले सल्टेड बटर प्रयोग गर्नु भएको छ भने चाहिँ नुन नहाल्नु होला। अब तपाईले बाँकी रहेको मैदालाई पनि त्यसरी नै तपाईले चालिदिनुस् र यसरी चालिसकेपछि अनि हामीले यसलाई मिक्स गरेर एकदमै होमोजिनियस खालको मिक्सर बनाउनु पर्ने हुन्छ। यो मैदालाई मिसाउनलाई तपाईहरुले व्हिस्क प्रयोग गर्नु पर्दैन। अब चाहिँ तपाईले एउटा स्प्याटुला लिनु होला अनि स्प्याटुलाले यसलाई राम्रोसँगले मिक्स गर्दै जानु होला। तपाईले यसलाई 2-3 मिनेट राम्रोसँगले मिक्स गरेपछि यो चाहिँ एकदमै होमोजिनियस खालको मिक्सर बनेर तयार हुन्छ। यस्तो भइसकेपछि अनि हामीले यसलाई पाइपिङ ब्यागमा राखेर अनि पाइप गर्नुपर्ने हुन्छ। मैले एउटा पाइपिङ ब्याग लिएको छु र यदि तपाईहरुसँग पाइपिङ ब्याग छैन भने तपाईहरुले चम्चाले ट्रेमा राखेर बेक गर्न सक्नुहुन्छ। त्यसैगरी एउटा पाइपिङ टिप पनि लिनु होला स्टार शेप भएको अनि त्यो पाइपिङ टिपलाई चाहिँ तपाईले पाइपिङ ब्याग भित्र राख्नु होला। अब यो पाइपिङ ब्यागमा तपाईले अघि भर्खरै तयार पारेको सबै मिक्सर भर्नुपर्ने हुन्छ। हामीले यसमा अहिले भर्खरै तयार पारेको यो कुकिजको मिक्सर भरिदिन्छ अनि त्यसपछि हामी यसलाई फटाफट ट्रेमा पाइप गर्छौं। तपाईहरुले यो मिक्सरलाई एकदमै तल ठेल्नु होला पाइपिङ ब्यागमा। त्यसो गर्दा पाइपिङ ब्यागमा हावा रहँदैन र हामीलाई पाइप गर्न सजिलो हुन्छ। अब तपाईले यो पाइपिङ ब्यागको टुप्पोलाई काटेर हटाउनु पर्ने हुन्छ अनि त्यसपछि हामीले फटाफट पाइप गरेर कुकिज बनाउन सुरु गर्छौं। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ यस्तो कुकिज बनाउन त्यति गाह्रो छैन। यो तपाईले एक राउन्ड घुमाउन मात्रै पर्छ। यानी कि तपाईले पाइपिङ ब्यागको टुप्पोलाई चाहिँ पेपरको एकदमै नजिकै टसाउनु होला अनि त्यसपछि तपाईले एक राउन्ड घुमाउनु होला। यदि तपाईहरुलाई ठुलठुलो खालको कुकिज मन पर्छ भने तपाईले चाहिँ यसलाई 2 राउन्ड पनि घुमाउन सक्नुहुन्छ। तर मैले आज यहाँ मिडियम साइजको सानो सानो कुकिज बनाएको छु, त्यसैले गर्दा मैले चाहिँ 1 राउन्ड घुमाएर अनि निकालेको छु। तपाईहरुले यसरी नै सबै कुकिज बनाएर तयार पार्नु होला अनि त्यसपछि हामी ओभनमा र ओभन बिना दुवै तरिकाले आज बेक गर्ने छौं। तपाईहरुले भिडियोमा देखाए जस्तो स्टार शेपको कुकिज पनि बनाउन सक्नुहुन्छ। यो बनाउन एकदमै सजिलो छ। भिडियोमा देखाएसर नै तपाईहरुले सबै कुकिजलाई पाइप गरेर रेडी गर्नु होला अनि त्यसपछि हामी यसलाई फटाफट बेक गर्ने छौं। यदि तपाईहरुको घरमा ओभन छैन भने चाहिँ तपाईहरुले यो प्रोसेस अपनाउनु पर्ने हुन्छ। एउटा फराकिलो खालको कराई अथवा कुकर लिनु होला र त्यसको पिडमा चाहिँ तपाईहरुले नुन राखेर यसलाई हाई हिटमा 5 मिनेट जति राम्रोसँगले तताउनु पर्ने हुन्छ।
नुन एकदम राम्रोसँगले तातिसकेपछि अनि तपाईले यसको ढक्कन खोलेर यसमा एउटा मेटलको कचौरालाई घोप्टाएर राखिदिनु होला। अब यो कचौरामा हामीले कुकिज राखेर बेक गर्नुपर्ने हुन्छ। अब चाहिँ तपाईले आगोलाई चाहिँ सानो बनाउनु पर्ने हुन्छ, यानि कि मिडियम लो फ्लेममा तपाईले यो कुकिजलाई लगभग 10 मिनेट जति बेक गर्नुपर्ने हुन्छ। र 10 मिनेटपछि यो कुकिज यस्तो देखिन थालेको छ। हल्का लाइट ब्राउन भएपछि अनि हामीले यसलाई निकालेर सेलाउनलाई साइडमा राखिदिन्छौँ। यो भाँडो एकदमै तातो छ, त्यसैले गर्दा तपाईले कुकिज निकाल्दा एकदमै ध्यान दिएर निकाल्नु होला। र यदि तपाईहरुले चाहिँ ओभनमा बेक गर्ने सोचिराख्नु भएको छ भने 180 डिग्रीमा लगभग 10 मिनेट जति बेक गर्नुपर्ने हुन्छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ हामीले बनाएको कुकिज तयार भइसकेको छ। यो कुकिजलाई चाहिँ हामीले ओभनमा बेक गरेका थियौं। यो कुकिजलाई तपाईहरुले एयरटाइट कन्टेनरमा राखेर 1 महिनासम्म खान सक्नुहुन्छ। कुकिजलाई यदि तपाईहरुले चिया र कफीसँग सर्भ गर्नुभयो भने त कुकिज खान झनै मजा आउँछ। तपाईहरुले भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेको भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सहयोग पनि गरिदिनु होला। हाम्रो च्यानलमा थुप्रै भिडियोहरू छन्, तपाईहरुले यहाँ दिएको लिंकमा क्लिक गरेर हाम्रो च्यानलको भिडियोहरू हेर्न सक्नुहुन्छ। साथै तपाईहरुले यही दिएको लिंकमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। अर्को रेसिपी लिएर हामी फेरि आउने छौं। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।